स्वागत छ। म रिवाज नेउपाने। आज हामी कक्षा 10 को विज्ञान विषयको पाठ 2 पढ्दैछौँ। यसको शीर्षक रहेको छ प्रेसर अर्थात् चाप। आउनुहोस् आजको कक्षा सुरु गरौँ। हामीलाई थाहा छ पृथ्वीको वरिपरि विभिन्न ग्यासहरूको मिश्रण रहेको हुन्छ, जस्तो कि अक्सिजन ग्यास, नाइट्रोजन ग्यास, कार्बन डाइअक्साइड, त्यस पछाडि वाटर वेपर, डस्ट पार्टिकल्सहरू होलान्। यसरी विभिन्न ग्यासहरूको मिश्रणलाई चाहिँ हामी हावा भन्छौँ र यो हावाले पृथ्वीको वरिपरि पृथ्वीलाई ढाकेको हुन्छ र यो हावाको यो पत्रलाई चाहिँ हामी के भन्छौँ त वायुमण्डल अथवा एटमोस्फियर भन्छौँ। आज हामी यो प्रेसर भन्ने पाठमा एटमोस्फियरले दिने प्रेसर अथवा एटमोस्फेरिक प्रेसरको बारेमा कुरा गर्दैछौँ। मानौँ यो हाम्रो पृथ्वीको सतह हो र यो चाहिँ एटमोस्फियरको माथिल्लो भाग हो। हामीलाई थाहा छ यो एटमोस्फियरको उचाइ लगभग 1000 किलोमिटर माथिसम्म रहेको हुन्छ र कुनै एउटा व्यक्ति जमिनमा उभिने हो भनेदेखि उक्त व्यक्तिको टाउकोमाथि यति हावाको कोलम चाहिँ एउटा निर्माण गर्न सकिन्छ। अब पृथ्वीले आफ्नो सतहमा रहेको हरेक वस्तुलाई आफ्नो केन्द्रबिन्दुतिर तान्ने गर्छ। हामीलाई थाहा छँदैछ यो कुरा। जसरी पृथ्वीले आफ्नो सतहमा रहेको अरू वस्तुहरूलाई आफूतिर तानेको हुन्छ, यो हावालाई पनि पृथ्वीले चाहिँ आफ्नो केन्द्रबिन्दुतिर तान्ने गर्दछ। अनि यो मान्छेको टाउको माथि रहेको हावाको कुरा गर्ने हो भने यसरी यो हावामा भएका अणुहरूलाई चाहिँ विभिन्न अणुहरू हुन्छन्, अणु परमाणुहरू हुन्छन् रहेका हुन्छन्। यी अणु परमाणुहरूलाई चाहिँ यसरी केन्द्रबिन्दुतिर तान्ने गर्दछ पृथ्वीले, र जसको फलस्वरूप यो हावाको केही वेट अथवा तौल चाहिँ रहने गर्दछ र यो तौलले गर्दाखेरि पृथ्वीको सतहमा अथवा यो हामीले चाहिँ के महसुस गर्दछौँ त प्रेसर महसुस गर्दछौँ। किनभनेदेखि हामीलाई थाहा छ प्रेसर भनेको वेट डिभाइड बाई एरिया हुनसक्छ। किनभनेदेखि यो वेट भनेको के हो त फोर्स हो र प्रेसर चाहिँ वास्तवमा फोर्स डिभाइड बाई एरिया हो प्रेसरको फर्मुला। त्यही भएर हावाको वेट हुन्छ भने पक्कै पनि हावाले चाहिँ केही प्रेसर चाहिँ दिने गर्दछ र त्यो प्रेसरलाई चाहिँ हामी के भन्दछौँ त हावाले दिएको यो प्रेसरलाई चाहिँ हामी एटमोस्फेरिक प्रेसर भन्दछौँ। एटमोस्फेरिक प्रेसर नाप्नको लागि यो हावाको प्रेसर अर्थात् एटमोस्फेरिक प्रेसरलाई नाप्नको लागि प्रयोग गरिने उपकरणको नाम चाहिँ ब्यारोमिटर हो र हामी चाहिँ यहाँनिर मर्करी प्रयोग भएको ब्यारोमिटरको बारेमा पढ्दैछौँ, जसलाई हामी मर्करी ब्यारोमिटर भन्न सक्छौँ। मर्करी ब्यारोमिटरको कुरा गर्ने हो भनेदेखि यसमा एउटा ट्र रहेको हुन्छ जसमा निश्चित मात्रामा मर्करी राखिएको हुन्छ र यो ट्रमाथि एउटा लामो सिसाको नली जसभित्र मर्करी हालेर यसरी यो ट्रमाथि यसरी घोप्टाइन्छ। यसरी घोप्टाउँदाखेरि यो मर्करी चाहिँ के हुन्छ त यो मर्करीको लेभल केही घट्छ यो ट्युबभित्र। यो चाहिँ ग्लास ट्युब भयो भनेदेखि यो मर्करी भयो। अब यो ग्लास ट्युबमा रहेको मर्करी भन्दा माथि चाहिँ के हुन्छ त भ्याकुम रहेको हुन्छ र यो ग्लास ट्युबमा यो भ्याकुम तलको यो मर्करीले चाहिँ एउटा लेभल अथवा एउटा हाइट मेन्टेन गरेको हुन्छ। अब यो मर्करीले किन यो हाइट मेन्टेन गर्छ भन्ने कुरा गर्नुहुन्छ भनेदेखि जस्तो यहाँ बाहिर त के हुन्छ एटमोस्फियरको प्रेसर लागिरहेको हुन्छ यसरी मर्करीमा। अब यो मर्करी यहाँ माथि भइसके पछाडि के भयो त यो मर्करीको वेट यसरी तलतिर लागिरहेको हुन्छ। यसरी बाहिरबाट लागेको एटमोस्फेरिक प्रेसर र यो मर्करीको कोलमले गर्दाखेरि उत्पन्न हुने नेट प्रेसर चाहिँ के हुन्छ यसमा बराबर भएको कारणले गर्दाखेरि मर्करीको यो हाइट चाहिँ स्टेबल भएको हो अथवा यो हाइट रहिरहेको हो। अब हामीले समुद्री सतहमा लगेर यो मर्करी ब्यारोमिटरलाई राख्यौँ भनेदेखि यो हाइट चाहिँ कति हुन्छ होला एकचोटि गेस गर्नुहोस् त। यो हाइट 760 mm अथवा मिलिमिटर हुन्छ र हामीले मर्करी ब्यारोमिटरको अनुसार प्रेसर एट सी लेभल त्यो भनेको समुद्री सतहमा हुने एटमोस्फेरिक प्रेसरको मान चाहिँ 760 mm अफ एचजी हुन्छ भनेर भन्ने गर्दछौँ। तर फेरि यहाँ हेर्नुहोस् त प्रेसर भनेको त फोर्स डिभाइड बाई एरिया हो र यसको युनिट त पास्कल हो। अब प्रेसरको एकाइ अथवा युनिट पास्कल हुँदाहुँदै हामीले किन एमएम अफ एचजी भन्यौँ अथवा यो 760 mm अफ एचजी भनेको चाहिँ कति पास्कल हो त? आउनुहोस् त्यसको बारेमा अध्ययन गरौँ। जस्तो कि हामीलाई थाहा छ कुनै पनि लिक्विडको
लागि अथवा कुनै पनि फ्लुइडको लागि हामीले प्रेसरको मान अथवा सूत्र लेख्नु पर्यो भनेदेखि त्यो भनेको HDG हुन आउँछ, जसमा H भनेको हाइट, कुनै सन्दर्भमा डेप्थ गहिराई लिनुपर्ने हुनसक्छ। त्यसै गरी D भनेको त्यस फ्लुइडको अथवा लिक्विडको डेन्सिटी र G भनेको के हो त एक्सेलरेसन ड्यु टु ग्राभिटी। अब अघि जुन मैले मर्करी ब्यारोमिटर बनाएको थिएँ त्यो मर्करी ब्यारोमिटर सी लेभलमा लगाएर राख्दाखेरि यो मर्करी ब्यारोमिटरको यो ट्युबभित्र मर्करीको हाइट चाहिँ 760 mm अफ Hg हुन्छ भनेर मैले अघि कुरा गरेको थिएँ। यो चाहिँ 760 mm हुन्छ भनेर कुरा गरेको थिएँ भनेदेखि अब यसलाई चाहिँ हाइटको रूपमा प्रयोग गरेर त्यसो भए एटमोस्फेरिक प्रेसर एट सी लेभल भनेको कति हुन्छ भन्ने कुरा हामी निकाल्न सक्छौँ। त्यसको लागि साधारण रूपमा सजिलोसँग हामीले यही HDG फर्मुला प्रयोग गर्न सक्छौँ। एचमा चाहिँ एचको मान कति छ त 760 mm छ। यसलाई चाहिँ मिटरमा कन्भर्ट गरेर राख्नु पर्यो। मिटरमा 1 मिटरमा 1000 मिलिमिटर हुने भएको भएर 760 मिलिमिटरलाई मिटरमा कन्भर्ट गर्दाखेरि 1000 ले भाग गर्नुपर्ने हुन्छ, जसको फल चाहिँ कति आउँछ 0.76 आउँछ। अनि मर्करीको डेन्सिटीको कुरा गर्ने हो भनेदेखि यो भनेको 13600 kg पर मिटर क्युब हो भनेर मैले लेख्न सक्छु, जसलाई मैले सिधै 13600 भनेर यहाँ लेखेँ। त्यसै गरी एक्सेलरेसन ड्यु टु ग्राभिटीको मान तपाईहरुलाई थाहा चाहिँ छ 9.8 हुन आउँछ। यो सबैलाई हामीले क्याल्कुलेट गरेर लेख्ने हो भनेदेखि यसको मान लगभग 1.01 इन्टु 10 को पावर 5 पास्कल हुन आउँछ। त्यसो भए हामीले भन्ने गरेको 760 mm अफ Hg भनेको कति रहेछ त 1.01 इन्टु 10 टु पावर 5 पास्कल अथवा न्युटन पर मिटर स्क्वायर। यो भनेको फेरि के हो त पास्कल नै हो। यसरी चाहिँ एटमोस्फेरिक प्रेसरलाई क्याल्कुलेट गर्ने गरिँदो रहेछ। अब यही मर्करी ब्यारोमिटरलाई लगेर कुनै सी लेभलमा नभएर कुनै उच्च ठाउँमा राखियो भनेदेखि के मर्करीको हाइट त्यतिखेर 760 mm नै होला त? आउनुस् यसको बारेमा कुरा गरौँ। पृथ्वीमा धेरै किसिमको भौगोलिक बनावटहरू छ, पहाडहरू छन्, त्यसै गरी सम्म भूभाग छ र त्यसै गरी गहिरो ठाउँहरू छ जहाँ पानी भरिएको हुन्छ र यसलाई हामी समुद्र सी ओसन भनेर चिन्दछौँ। मानौ यो चाहिँ कुनै एउटा सी हो, त्यसै गरी यो चाहिँ कुनै एउटा पहाड हो अथवा हिल हो भनेर हामी मान्न सक्छौँ। र सुरुमा मैले भनेको थिएँ पृथ्वीको सतहमाथि चाहिँ माथि के हुन्छ त हावाले यसरी ढाकेको हुन्छ, जसलाई हामी वायुमण्डल भन्दछौँ। अब सी लेभलमा रहेको कुनै एउटा ठाउँ लियौँ र त्यो ठाउँलाई हामी ए भनौँ। त्यसै गरी पहाडको टुप्पोमा रहेको कुनै अर्को ठाउँ लियौँ र त्यो ठाउँलाई हामी बी भनौँ। अब के ए पोइन्टमा लाग्ने एटमोस्फेरिक प्रेसर र बी पोइन्टमा लाग्ने एटमोस्फेरिक प्रेसर बराबर हुन्छन् त? पक्कै पनि हुँदैनन्। किन हुँदैनन् त? हेर्नुहोस् त, बी भन्ने ठाउँमा हामीले हेर्ने हो भनेदेखि एचबी भनेर मैले उचाइ लेख्न सक्छु। यति उचाइ भएको यो हावाले चाहिँ यहाँ प्रेसर दिइरहेको हुन्छ भनेदेखि एमा चाहिँ फेरि हेर्नुहोस् त यहाँ वायुमण्डलको उचाइ अथवा वायुमण्डलको गहिराई पनि भन्न सक्छौँ कहिलेकाहीँ। त्यो कति हुन्छ एचए हुन्छ। हामीलाई थाहा छ अब यहाँ सजिलैसँग हामीले के भन्न सक्छौँ एचए चाहिँ एचबी भन्दा ठुलो हुन्छ र फेरि प्रेसर इज इक्वल टु एचडिजी भन्ने फर्मुलाबाट मैले के लेख्न सक्छु त प्रेसर चाहिँ हाइटसँग डाइरेक्टली प्रोपोर्सनल रहेछ, अर्थात् समानुपातिक हुने रहेछ। त्यही भएर हामीले एमा लाग्ने एटमोस्फेरिक प्रेसरलाई पिए लेख्ने र बीमा लाग्ने एटमोस्फेरिक प्रेसरलाई पिबी लेख्ने हो भनेदेखि यो रिलेसनको आधारमा एचए चाहिँ एचबी भन्दा धेरै भएको आधारमा हामी के लेख्न सक्छौँ त पिए पिबी भन्दा धेरै हुन्छ भनेर लेख्न सक्छौँ। त्यसो भए कुनै एउटा मर्करी ब्यारोमिटरलाई हामीले यो ए भन्ने ठाउँमा राख्यौँ र यो बी त्यही मर्करी ब्यारोमिटरलाई बी भन्ने ठाउँमा लग्यौँ भनेदेखि पक्कै पनि यहाँनिर चाहिँ 760 mm अफ एचजी चाहिँ मर्करीको कलम हुन्थ्यो भनेदेखि यहाँनिर त्यो भन्दा 760 mm अफ एचजी भन्दा चाहिँ यहाँनिर हुने मर्करीको कलमको हाइट चाहिँ के हुनु पर्यो कम हुनु पर्यो। र यो सँगै एउटा विचार पुर्याउनु पर्ने कुरा चाहिँ के हो भनेदेखि कुनै एउटा हवाईजहाज
लिने हो भनेदेखि हवाईजहाज त के गर्छ, माथि माथि आकाशमा उड्छ, धेरै माथि पनि आकाशमा पुगेको हुन्छ यो हवाईजहाज होइन। हवाईजहाज उड्ने हाइट भनेको त धेरै माथि पनि हुन्छ। यो डाँडा हिमालहरू भन्दा पनि माथि माथि हवाईजहाजहरू उडेको हामी पाउन सक्छौँ। त्यसो भए के त त्यो हवाईजहाजभित्रको एयर प्रेसर कम हुँदैन त? अनि एयर प्रेसर कम हुँदाखेरि यात्रुहरूलाई असर गर्दैन त? पक्कै पनि यदि हवाईजहाजलाई खुल्ला छोडिदिने हो भनेदेखि के हुन्छ, त्यहाँको एयर प्रेसर चाहिँ एकदमै कम हुन्छ र त्यति थोरै एयर प्रेसरमा त्यो हवाईजहाजमा यात्रा गरिरहेका यात्रुहरूलाई श्वास प्रश्वास गर्न धेरै नै गाह्रो पर्छ। तर यो हवाईजहाजलाई खुल्ला नछोडेर यो चाहिँ हवाईजहाज चाहिँ के हुन्छ त, यो बन्द भाँडो जस्तो हुन्छ, जसले गर्दाखेरि यो भित्र चाहिँ एयर प्रेसर एकनासको कायम गरिएको हुन्छ, जुन पृथ्वीको सतहमा हुने एयर प्रेसरसँग अथवा एटमोस्फेरिक प्रेसरसँग चाहिँ बराबर रहेको हुन्छ, जसले गर्दाखेरि यात्रुहरूलाई कुनै पनि कठिनाइ पर्दैन। अब एयर प्रेसरको अर्थात् अब एटमोस्फेयरले पनि प्रेसर लगाउँछ भन्ने कुराको हामीले सामान्यतया हाम्रो ल्याबमा कसरी पुष्टि गर्न सक्छौँ त? आउनुहोस् त्यो क्रियाकलापको बारेमा हामी कुरा गरौँ। कुनै एउटा टिनको भाँडो लिनुहोस् जसको बिर्को बन्द गर्न सकियोस् र त्यो टिनको भाँडोमा थोरै पानी राख्नुहोस् र त्यो भाँडोलाई तलबाट यसरी ताप दिनुहोस्। अब के हुन्छ त, ताप दिँदै जाँदाखेरि यो भाँडोभित्र रहेको पानी बिस्तारै उम्लिन थाल्छ र बाफ भएर यसरी बाहिर निस्किन्छ। हामीलाई थाहा छ तातो अवस्थामा हावा टेम्परेचर हाई भएको अवस्थामा हावा के हुन्छ, एक्सपान्ड भनेर म लेख्न सक्छु, त्यो भनेको हावा फैलिने गर्दछ, जसले गर्दाखेरि अब तताउँदै जाँदाखेरि यो भित्र रहेको हावाहरू चाहिँ यसरी बाहिर निस्किन्छ र केही समय यसरी तताइसके पछाडि यो क्यानलाई, यो टिनको बट्टालाई बाहिर निकाल्नुहोस् र बाहिर निकाल्दा बित्तिकै तुरुन्तै यो टिनको बट्टाको बिर्को बन्द गरिदिनुहोस्। एकछिन त्यो टिनको बट्टालाई यतिकै छोड्दाखेरि के हुन्छ होला तपाईँहरूले अनुमान लगाउन सक्नुहुन्छ त? अब यो टिनको बट्टा यतिकै छोडिदिए पछाडि के हुन्छ त, पहिला त के भएको थियो, यो भित्र रहेको हावाको अणुहरू चाहिँ के भएको थियो, बाहिर गएको थियो, जसले गर्दाखेरि यो भित्रको एयर प्रेसर चाहिँ कम भएको थियो। अब हामीले यो बिर्को लाउँदा बित्तिकै के हुन्छ, बाहिर निस्केका एयर मोलिक्युल्सहरू चाहिँ भित्र पस्न पाएनन्। जब यो भाँडो सेलाउँदै जान्छ त्यसको मतलब लो टेम्परेचरमा चाहिँ के हुन्छ त, अब एयर मोलिक्युल्सहरू चाहिँ खुम्चिन थाल्छन् होइन। अब खुम्चिन थालिसकेपछि भित्रको प्रेसर अब के हुन्छ, एकदमै कम हुन्छ, जसले गर्दाखेरि बाहिरको प्रेसरसँग हामीले यो भित्रको प्रेसरको तुलना गर्ने हो भने बाहिरको प्रेसर, यो एटमोस्फेरिक प्रेसर जुन रहेको हुन्छ यो एकदमै बेसी हुन आउँछ। अब यसको फलस्वरूप के हुन्छ त, अब यो टिनको भाँडो चाहिँ यसरी कच्याकुचुक भएर यसरी कुच्चिन्छ। यसको कारण चाहिँ के रहेको थियो त, बाहिर चाहिँ एटमोस्फेरिक प्रेसर रहेको थियो, जसले गर्दाखेरि यो बाहिरको प्रेसर बेसी हुँदा बित्तिकै भित्रको प्रेसर भन्दा यो टिनको भाँडोलाई बल लाग्यो र यो टिनको भाँडो यसरी कुच्चियो। यो क्रियाकलापबाट हामीले के भन्न सक्छौँ त, एटमोस्फियरले पनि प्रेसर एक्जर्ट गर्छ अथवा प्रेसर लगाउँछ भन्ने कुरा चाहिँ हामीले सिद्ध गर्न सकियो। र हामीले अर्को ख्याल गर्नुपर्ने कुरा, एटमोस्फेरिक प्रेसर अथवा वायुमण्डलीय चापलाई नै प्रयोग गरेर अथवा यसको कारणले गर्दाखेरि विभिन्न उपकरणहरू चाहिँ हामीले दैनिक जीवनमा प्रयोग गरिरहेका हुन्छौँ। ती उपकरणहरू मध्ये सुई अथवा सिरिन्ज, त्यस पछाडि एयर पम्प र वाटर पम्पको बारेमा अब विस्तृत रूपमा छलफल गरौँ। सुरुमा सिरिन्जमा मुख्यतया 3वटा भाग रहेको हुन्छ। यो अघिल्लो भागलाई हामी निडल भन्छौँ, त्यसै गरी यो बिचमा रहेको भागलाई स्टोरेज सिलिन्डर भन्छौँ, त्यसै गरी पछाडिपट्टि एउटा यस्तो खालको यसको भाग रहेको हुन्छ जसलाई हामी पिस्टन भन्छौँ। अब यो सिरिन्जले कसरी काम गर्दछ भन्ने बारेमा कुरा गरौँ। जब यो पिस्टनलाई यसरी बाहिरतिर तानिन्छ तब यो भित्रपट्टि यो स्टोरेज सिलिन्डरमा चाहिँ के हुन्छ, एयर प्रेसर चाहिँ कम हुन्छ। एयर प्रेसर कम हुँदा बित्तिकै बाहिरबाट एटमोस्फियरमा रहेको एयर मोलिक्युल्सहरूले चाहिँ यो निडलको टुप्पोमा जानेरबाट एयर मोलिक्युल्स अथवा कुनै पनि लिक्विड अथवा फ्लुइड चाहिँ भित्र छिर्न सक्छ। त्यहाँनिर के गर्छन् त, दबाब दिन्छन्, त्यहाँनिर प्रेसर क्रिएट गर्छन् र जसले गर्दाखेरि यदि हामीले यो निडललाई चाहिँ एउटा औषधिको भाँडोमा लगेर डुबायौँ भनेदेखि अथवा मान्छेको नसामा लगेर यसलाई छिरायौँ भनेदेखि के हुन्छ त, त्यहाँबाट रगत चाहिँ यसले तान्न सक्दछ। यसको कारण चाहिँ के रहेको रहेछ त, त्यसो भए
यो भित्र रहेको एयर प्रेसर चाहिँ कम भयो, जसले गर्दाखेरि यहाँनिर चाहिँ पार्सियल भ्याक्युम भनेर म भन्न सक्छु। यो पार्सियल भ्याक्युमको अवस्था चाहिँ पैदा हुन्छ र जसले गर्दाखेरि बाहिरबाट चाहिँ एटमोस्फियरमा रहेको एयर मोलिकुल्सहरूले प्रेसर दिन्छन् र त्यही प्रेसरको कारणले गर्दाखेरि यो निडलभित्र रगत तथा औषधिहरू चाहिँ प्रसारण हुन्छ र यसमा यसरी जम्मा हुन्छ, यो स्टोरेज सिलिन्डरमा यसरी जम्मा हुन्छ। र यो पिस्टनलाई यदि यसरी भित्रतिर धकेल्ने हो भनेदेखि के हुन्छ त, अब यहाँभित्र एयर प्रेसर चाहिँ के हुन्छ, बेसी हुन्छ, बढ्छ, जसले गर्दाखेरि यो भित्र जे पनि रहेको हुन्छ, जस्तो उदाहरणको लागि औषधि राखिएको हुनसक्छ भित्रपट्टि, यो औषधि चाहिँ के हुन्छ, यसरी यो सुईको टुप्पोबाट हुँदै अब यो सुईलाई चाहिँ मान्छेको नसामा छिराएको छ भने मान्छेको नसाभित्र चाहिँ यो औषधि निडलभित्र रहेको यो स्टोरेज सिलिन्डरभित्र रहेको औषधि चाहिँ जान्छ। यसरी सिरिन्जले चाहिँ काम गर्ने रहेछ र यो सिरिन्ज काम गर्नको लागि एटमोस्फेरिक प्रेसरले चाहिँ मुख्य भूमिका खेलेको हुने रहेछ भन्ने कुराको जानकारी हामीले हासिल गऱ्यौँ। मुख्यतया सिरिन्ज कस्तो कस्तो अवस्थामा प्रयोग गरिन्छ भन्ने विषयमा कुरा गर्दाखेरि, एउटा त बिरामीको जिउबाट रगतहरू निकाल्नु पर्यो भनेदेखि सिरिन्जको प्रयोग गरिन्छ भनेदेखि, अर्को चाहिँ रगत मार्फत कुनै औषधि बिरामीलाई दिँदा पनि यो सिरिन्जको प्रयोग गरिन्छ। अब हामी एयर पम्पको बारेमा पढ्दैछौँ। एयर पम्पमा पनि मुख्यतया 3वटा भागहरू रहेका हुन्छन्। यसको यो भाग जुन ह्यान्डलसँग जोडिएको छ, यो भागलाई हामी पिस्टन भन्न सक्छौँ। त्यसै गरी यो भागलाई सिलिन्डर भन्न सक्छौँ भनेदेखि यो भागलाई चाहिँ हामी नोजल भन्न सक्छौँ। र हामीलाई थाहा छ एयर पम्प चाहिँ हामी कतिखेर प्रयोग गर्छौँ। बलमा हावा हाल्न हामी एयर पम्पको प्रयोग गर्छौँ र साइकलको चक्कामा हावा हाल्न पनि हामी एयर पम्पको प्रयोग गर्छौँ। अब यसले कसरी काम गर्दछ भन्ने कुरा गर्दाखेरि चाहिँ अघिको सिरिन्जको काम गराएको तरिका र यो एयर पम्पको काम गराएको तरिका एउटै रहेको छ। जब यो पिस्टन यसरी बाहिर तानिन्छ तब यहाँनिर लो प्रेसर डेभलप हुन्छ, लो प्रेसर चाहिँ उत्पन्न हुन्छ, जसले गर्दाखेरि यहाँ पार्सियल भ्याकुमको अवस्था आउँदछ। र अब यसमा चाहिँ के हुने हो, यसमा पार्सियल भ्याकुमको अवस्था आउँदा बित्तिकै बाहिरपट्टिको एटमोस्फेरिक प्रेसर चाहिँ के हुन्छ, बेसी हुन्छ, जसले गर्दाखेरि यहाँबाट यो नोजलबाट के हुन्छ, एयर चाहिँ भित्र यसरी छिर्छ र यो सिलिन्डरमा जम्मा हुन्छ। अब यो सिलिन्डरलाई अब हामीले यसरी भित्रतिर दबाउने हो भनेदेखि के हुन्छ त, अब यहाँनिर लो प्रेसरको ठाउँमा अब के हुन्छ त, अब चाहिँ यो सिलिन्डरभित्र हाई प्रेसर पैदा हुन्छ, जसले गर्दाखेरि यो सिलिन्डरभित्र रहेको एयर मोलिकुल्सहरू चाहिँ यो नोजल हुँदै यसरी बाहिर सजिलैसँग जान सक्दछन् र यसरी यो एयर पम्पले चाहिँ काम गर्ने गर्दछ। र यहाँनिर ख्याल गर्नु होला, हामीले ट्युबहरूमा, बलको ट्युबहरूमा अनि साइकलको चक्कामा हावा हाल्दाखेरि हावा चाहिँ हामीले यो पिस्टनलाई तल धकेल्दाखेरि हावा जान्छ, पिस्टनलाई माथि तान्दाखेरि चाहिँ यो बलको जुन यो बल हो भनेदेखि भकुण्डो हो भनेदेखि यो भकुण्डको हावा हाल्ने ठाउँमा एउटा सानो नोजल रहेको हुन्छ। सानो चाहिँ हावा हाल्ने ठाउँमा सानो एउटा भल्भ रहेको हुन्छ, जसले गर्दाखेरि भित्र छिरेको हावा यसरी बाहिर चाहिँ निस्किन पाउँदैन हैन। जसले गर्दाखेरि अब पिस्टन माथि तान्दाखेरि के हुन्छ त, बल भित्रको हावा नतानिकन एटमोस्फियरको हावा चाहिँ तानिने गर्दछ। यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। अब हामी पानी तान्ने पम्प अथवा वाटर पम्पको बारेमा कुरा गर्दैछौँ। यो वाटर पम्पमा पनि विभिन्न भागहरू रहेका हुन्छन्। यसमा रहेका विभिन्न भागहरू निम्न प्रकारका रहेका छन्। यो सुरुमा यो चाहिँ ह्यान्डल हुन्छ, जसलाई तलमाथि गर्न सकिन्छ। त्यसै गरी यो भागलाई सिलिन्डर भनिन्छ र यो सिलिन्डरमा चाहिँ एउटा पिस्टन रहेको हुन्छ, जुन पिस्टन तलमाथि गर्न सक्दछ र यो भित्र एउटा भल्भ पनि रहेको हुन्छ, जसलाई हामी पिस्टन भल्भ भन्न सक्दछौँ। त्यसै गरी यो तलपट्टि एउटा अर्को भल्भ रहेको हुन्छ, जसलाई हामी फुट भल्भ भन्न सक्दछौँ। त्यसै गरी यो पानी बाहिर आउने नलीलाई आउटलेट भन्न सकिन्छ र यो तलपट्टिको यो पाइप चाहिँ लगेर
अन्डरग्राउन्ड वाटर अर्थात् जमिनभित्रको पानीसम्म पुर्याइएको हुन्छ। अब यसले कसरी काम गर्दछ भन्ने विषयमा कुरा गर्दाखेरि यसको काम गराइ हामीले हेर्ने हो भनेदेखि दुईटा चरणमा यसले काम गर्दछ। एउटा पहिलो चरणलाई हामी अप स्ट्रोक भन्न सक्दछौँ भनेदेखि दोस्रो चरणलाई हामी डाउन स्ट्रोक भन्न सक्दछौँ। अप स्ट्रोकमा चाहिँ यो ह्यान्डललाई तलतिर थिचिन्छ जसले गर्दाखेरि पिस्टन माथितिर आउँछ। अप स्ट्रोकमा ह्यान्डललाई तलतिर मुभ गराइन्छ जसले गर्दाखेरि पिस्टन कता मुभ हुन्छ, माथिल्लो पिस्टन कता मुभ हुन्छ, माथितिर मुभ हुन्छ। र यसमा ख्याल गर्नुपर्ने कुरा दुईटा भल्भ पिस्टन भल्भ र फुट भल्भ मध्ये पिस्टन भल्भ र फुट भल्भ मध्ये यो अप स्ट्रोकमा पिस्टन भल्भ चाहिँ बन्द हुन्छ, त्यसै गरी फुट भल्भ चाहिँ के हुन्छ खुला हुन्छ, जसले गर्दाखेरि यो अन्डरग्राउन्ड जमिन मुनि रहेको पानी चाहिँ यहाँनिर यसरी तानिन्छ। किन तानिन्छ त यो पिस्टन माथि गइसक्दाखेरि के हुन्छ यहाँनिर के हुन्छ यो सिलिन्डरभित्र चाहिँ लो प्रेसर पैदा हुन्छ जसले गर्दाखेरि तलको पानी चाहिँ माथि तानिन्छ। अब डाउन स्ट्रोकमा के हुन्छ त त्यसो भए डाउन स्ट्रोकमा ह्यान्डल चाहिँ माथितिर सारिन्छ जसले गर्दाखेरि पिस्टन कतातिर सर्दछ तलतिर सर्दछ, ठ्याक्कै यो अप स्ट्रोकको भन्दा ठ्याक्कै उल्टो। यो हुँदाखेरि पिस्टन भल्भ र फुट भल्भको अवस्था हामीले अध्ययन गर्ने हो भनेदेखि पिस्टन भल्भ चाहिँ यो पिस्टन तल सर्दाखेरि यो ओपन अथवा खुल्छ भनेदेखि फुट भल्भ चाहिँ बन्द हुन्छ, जसले गर्दाखेरि माथि यो सिलिन्डरमा आइसकेको पानी चाहिँ के हुन पाउँदैन, तल खस्न पाउँदैन, फेरि फर्केर जमिनमै जान पाउँदैन। र यो पिस्टन तल छिर्दाखेरि के हुन्छ यो माथि तानिएको पानी पिस्टन माथि आएर यसरी जम्मा हुन्छ। अब फेरि डाउन स्ट्रोक पछाडि फेरि अप स्ट्रोक हुन्छ जसमा चाहिँ हामी ह्यान्डललाई तलतिर खिच्दछौँ भनेदेखि यो पिस्टन माथितिर मुभ हुन्छ। पिस्टन माथितिर मुभ हुँदाखेरि के हुन्छ पिस्टन भल्भ चाहिँ क्लोज हुन्छ जसले गर्दाखेरि पिस्टन माथि आएको पानी चाहिँ के हुन पाउँदैन तलतिर झर्न पाउँदैन र अन्त्यमा गएर यो पिस्टन माथि आउँदाखेरि के हुन्छ यो आउटलेटबाट सबै पानीहरू चाहिँ बाहिर आउँदछ। यसरी वाटर पम्पले काम गर्ने गर्दछ। यो वाटर पम्पले काम गर्नुको कारण के हो त एटमोस्फेरिक प्रेसर र यो सिलिन्डरभित्र अझ भन्नुपर्दाखेरि यो पिस्टन भल्भ र फुट भल्भ भित्रको प्रेसरको डिफ्रेन्सले गर्दाखेरि यो दुईटा बीच एटमोस्फेरिक प्रेसर र यहाँ भित्रको यो सिलिन्डर भित्रको प्रेसरको बीच आउने भिन्नताले अथवा डिफ्रेन्सले गर्दाखेरि नै यो दुईटा बीच हुने डिफ्रेन्स अथवा भिन्नताले गर्दाखेरि नै के हो त यो वाटर पम्पले काम गर्न सकेको हो। हामी आजको कक्षाको अन्त्यमा छौँ। हामीले आज के पढ्यौँ भन्ने बारेमा सरसर्ती एकचोटि हेरौँ। सुरुमा हामीले एटमोस्फेरिक प्रेसरको बारेमा अध्ययन गरौँ। त्यहाँ यो एटमोस्फेरिक प्रेसरको बारेमा पढ्दाखेरि मैले तपाईँहरूलाई मर्करी ब्यारोमिटरको बारेमा जानकारी दिएको थिएँ। त्यसै गरी हामीले हाम्रो कक्षाको दोस्रो भागमा गएर सिरिन्ज, एयर पम्प र वाटर पम्पले कसरी काम गर्दछ भन्ने बारेमा पनि अध्ययन गर्यौं। जानुभन्दा अगाडि तपाईहरुलाई गृह कार्य गर्नको लागि निम्न प्रश्नहरू छोडेर जाँदैछु। प्रश्न नम्बर 1 एटमोस्फेरिक प्रेसर भनेको के हो? प्रश्न नम्बर 2 सी लेभलमा एटमोस्फेरिक प्रेसर 760 mm of Hg हुन्छ भनेको के हो? प्रश्न नम्बर 3 सिरिन्ज र एयर पम्पका समानता के कस्ता रहेका छन्? र प्रश्न नम्बर 4 तथा अन्तिम प्रश्न वाटर पम्पले कसरी काम गर्दछ? आजको कक्षा सकिएको छ। जहाँ जाँदै तपाईहरुलाई अप्ठ्यारो पर्यो भनेदेखि हामीलाई सम्पर्क गर्नको लागि आवश्यक पर्ने इमेल ठेगाना छोडेर जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@dearwork.edu.np। यस इमेल ठेगानामा गएर तपाईहरुले आफूलाई लागेको जिज्ञासा साथसाथै हामीलाई कुनै सल्लाह सुझाव पठाउन चाहनुहुन्छ भनेदेखि उक्त सल्लाह सुझावहरू पनि पठाउन सक्नुहुनेछ। आजको कक्षा सकियो। धन्यवाद।